Hello, my dear students. So today we are going to read about good habits, or you can also say healthy habits. Okay? So hamro good habits are ma ke ke parcha ta hamro body healthy rakhna ko lagi hami ke ke garna sakcham ta hami hand wash garcham frequently, hami bath garcham, we also throw our dust in dustbin, haina rubbish in dustbin. We should play, we should brush our teeth, and we should sleep. We should take plenty of sleep, right? So, the other good habits can be, you can see here, there are so many things. We should wake up early, right? So, brushing teeth, sharing things, doing homework, and so many things. These all are good habits. Now, we are going to read the healthy habits, okay? So, healthy, H-E-A-L-T-H-Y, healthy habits, H-A-B-I-T-S, habits, healthy habits. So, what can be the healthy habits? Let's see. So, the first one is eat healthy food. We should always eat healthy foods. Hi, Hamli. Healthy food ma ki ki porsa tha hamro healthy food ma fruits, vegetables, you know, grains haru, jastai aba hami bhat khanchham. अरू जस्तै माछा मासुहरू खान्छौँ, यिनीहरू सबै भनेको हेल्दी फुड हो है. अनि ड्रिङ्क प्लेन्टी अफ वाटर, हामीले एटलिस्ट दिनमा 5 कप्स अफ वाटर ड्रिङ्क गर्नुपर्छ है. त्यसले गर्दा हाम्रो बडी चाहिँ हाइड्रेटेड हुन्छ, बडीलाई एक्टिभ राख्छ होइन, बडी फङ्सन्सहरू राम्रोसँग गर्छ, पार्ट्सहरूको फङ्सनिङ होइन. अर्को चाहिँ लिमिट टेलिभिजन एन्ड कम्प्युटर युज. हेर्नुहोस् त, हामीले एकदम कम मात्रै टाइम यस्तो स्क्रिन्सहरूमा दिनुपर्छ है. स्क्रिन टाइमिङ भनेर हामीले लिमिट गर्नुपर्छ, एटलिस्ट अब 2 आवर्स अथवा म्याक्सिमम् 3 आवर्स मात्रै हो. हामीले त्यसरी कम्प्युटर गेम्सहरू, हामी मोबाइलमा गेम्सहरू खेलेर बस्ने होइन, त्योभन्दा धेरै चाहिँ हामी गर्नुहुन्न है. त्यसपछि बी एक्टिभ फर एटलिस्ट 1 आवर अ डे. हामी एक्टिभली चल्नु पऱ्यो होइन, खेल्नु पऱ्यो, कुद्नु पऱ्यो, हामी हाम्रो बडीलाई एक्टिभ राख्नु पऱ्यो होइन. अर्को चाहिँ क्लिन यो टिथ एटलिस्ट ट्वाइस अ डे. हामी 2 टाइम्स अ डे हाम्रो टिथलाई सफा राख्छौँ है. अर्को छ बी काइन्ड टु योर सेल्फ एन्ड अदर्स. हामीले सबैसँग काइन्ड भएर, पोलाइट भएर बोल्ने, बिहेभ गर्ने गर्नु पऱ्यो होइन. रिसाउनुहुन्न हो, आफैसँग पनि हामी मिस्टेकहरू गरेको छौँ, केही छ भने इरिटेट नहुने होइन, हामीले आफूले आफैलाई माफी पनि दिन सक्नु पऱ्यो हो. वी सुड फर्गिभ आवर सेल्फ. यस्तो कुराहरूबाट चाहिँ हाम्रो मेन्टल पिस भन्ने कुरा चाहिँ भइरहन्छ है. अब अर्को गेट प्लेन्टी अफ स्लिप. हामी एटलिस्ट 8 आवर्स त स्लिप गर्नै पर्छ, जसले गर्दा चाहिँ हाम्रो माइन्ड एक्टिभ हुन्छ, माइन्डलाई हेल्दी बनाउँछ होइन. नत्र माइन्ड चाहिँ डल भएर जान्छ, हामीले केही सोच्न सक्दैनौँ, हामीलाई अल्छी लाग्छ होइन, लेजी हुन्छौँ. यो प्लेन्टी अफ स्लिप पाएन भने चाहिँ हाम्रो बडी पनि एक्टिभ हुँदैन है. अर्को छ वास योर ह्यान्ड्स. हामी रेगुलरली ह्यान्ड वास गर्नुपर्छ, स्पेसली हामी खाना खानु अगाडि, हामी टोइलेट युज गरिसकेपछि होइन, हामी बाहिरबाट खेलेर आइसकेपछि अथवा स्कुलबाट बाहिरबाट कहीँ घुमेर आउँदा भयो, हामीले ह्यान्ड वास रेगुलर गर्नुपर्छ. अब त झन् यो हाम्रो कोभिड पेन्डेमिकको टाइममा त हामीले छिनछिनमा साबुन पानीले हात धुनु एकदम जरुरी छ होइन. अब अर्को फाइन टाइम टु रिल्याक्स. हामी थकित भयौँ, केही गर्न मन लागेन भन्ने खालको हामीलाई फिल हुने बित्तिकै हामी एकैछिन रिल्याक्स पनि गर्नुपर्छ है, ब्रेक लिनुपर्छ है. हामी पढ्ने भने पढेको पढे पनि गर्नु भएन होइन, लेख्दा पनि लेखालेखी गर्ने त्यस्तो पनि भएन, हामी रिल्याक्स पनि गर्नु पऱ्यो, सबै कुराको टाइम पनि राख्नु पऱ्यो है. अब अर्को इट जङ्क फुड एन्ड स्विट्स ओन्ली ओकेजनली. हेर्नुहोस् त, खाँदै नखानु चाहिँ भनेको छैन नि त हजुरलाई, खान मन लाग्छ होइन, तर हामी एकदम कम खाने है स्विट्सहरू, रेगुलर नगर्ने, दिनदिनै चक्लेट खाने, दिनदिनै चिप्स चाउचाउहरू खाने त्यो चाहिँ नगरौँ होइन. ह्याभ बाथ अर सावर एभ्री डे. हामी दिनदिनै बाथ गर्नुपर्छ भन्ने पनि छैन, तर रेगुलरली ट्वाइस अ विक होइन, त्यसरी चाहिँ हामी बाथ गर्न सक्छौँ. अनि वर्क एन्ड प्ले सेफली. हामी सेफ्टी पनि मेजर्सहरू युज गर्नु पऱ्यो होइन, खेल्ने बेलामा नराम्रो एक्सिडेन्टहरूबाट बस्नु पऱ्यो, रोड्सहरूमा गएर खेल्नु भएन, जे पाए त्यही कुराहरू खेल्नु भएन, इलेक्ट्रिक अप्लायन्सेसहरूमा खेल्नु भएन, अब किचनमा गएर खेल्नु भएन होइन,
किचन भनेको खेल्ने ठाउँ होइन, अथवा मामुहरूले बाबाहरूले केही पकाइराख्नु भएको छ भने त्यो कुराहरू चल्न जानु भएन, तातो हुन्छ, पोल्न सक्छ हामीलाई, एक्सिडेन्ट हुनसक्छ होइन। त्यही भएर वर्क एन्ड प्ले सेफली भनेको छ है। ल अब हेर्नुहोस् त हामी के गर्नुपर्छ, ब्रसिङ टिथ हो, दिस इज सो इम्पोर्टेन्ट। बाथिङ, बाथिङ इज अल्सो भेरी इम्पोर्टेन्ट टु मेक आवर बडी क्लिन है, बाथिङ गर्नुपर्छ। अर्को भयो फेस वासिङ, फेस हाम्रो फेस क्लिन भयो भने हामी फ्रेस हुन्छौँ बिहान होइन। अनि कम्बिङ हेयर, हेयरलाई पनि हेल्दी राख्नु पर्यो हो, यस्तो गर्दा हाम्रो हेयर पनि ग्रोथहरू छिटो हुन्छ। ट्रिमिङ नेल्स, नेललाई सफा राख्नु पर्यो, काट्नु पर्यो रेगुलरली, नत्र के हुनसक्छ नङभित्र फोहोरहरू पस्नसक्छ, त्यही फोहोर हामी खान सक्छौँ होइन, त्यो भयो भने हाम्रो हामीलाई बिरामी हुनसक्छ है। अनि जहिले पनि ठुलो मान्छेबाट चाहिँ काट्न लगाउनु पऱ्यो नेल्स है, आफै ट्राई नगर्नुहोस् हो। अर्को भयो ड्रिङ्किङ वाटर, हामी ड्रिङ्क पनि गर्नुपर्छ वाटर, प्लेन्टी अफ वाटर है। इटिङ हेल्दी, हेल्दी खायो भने हामी स्ट्रङ हुन्छौँ होइन, हेल्दी खानु पऱ्यो, फ्रुट्स भेजिटेबल्सहरू यस्तो खानु पऱ्यो, हाम्रो डाइट चाहिँ हेल्दी पार्नु पऱ्यो है। अब यो छ हाम्रो हेल्दी प्लेट हो, भेजिटेबल्स, फ्रुट्स, ग्रेन, प्रोटिन हो। फ्रुट्समा त थाहा छँदैछ, एप्पल, बनाना, जे छ फ्रुट्स त्यो खाने, भेजिटेबल्सहरू पनि जे छ आफूसँग त्यस्तो खाने, प्रोटिनमा माछा मासुहरू खाने भयो, अर्को ग्रेनमा चाहिँ रोटीहरू पनि खान सक्नुहुन्छ अथवा भात खान सक्नुहुन्छ है। अब एक्सर्साइजेस हेर्नुहोस् त, हजुरहरूले एक्सर्साइजहरू, स्ट्रेचिङ्सहरू गर्न सक्नुहुन्छ, यो भयो भने हजुरहरूको बडी एक्टिभ भइरहेको छ होइन, फ्लेक्सिबल हुन्छ है, यसरी एक्सर्साइज गर्नु पऱ्यो। अनि प्ले पनि गर्नु पऱ्यो, सेफली प्ले पनि गर्नु पऱ्यो है, यसो गर्दाखेरि हाम्रो बडीलाई एक्टिभ रहन मद्दत गर्छ होइन। अब अर्को कुरा चाहिँ हजुरले यसरी कपीमा लेख्नु पऱ्यो, हेल्दी ह्याबिट्स भनेर टपिक लेख्नुहोस्, 17/3 थर्सडे हजुरहरूले डेट र डे लेखेर, बाथिङ, ब्रसिङ टिथ, वासिङ फेस, कम्बिङ हेयर, ट्रिमिङ नेल्स, ड्रिङ्किङ वाटर, इटिङ हेल्दी, एक्सर्साइजिङ भनेर हजुरहरूले लेख्नु पऱ्यो। अनि यिनीहरूलाई रिड आउट पनि गर्नुहोस् है। ल अब आजको लागि यति नै छ, थ्याङ्क यू सो मच।